नमस्कार, कार्यक्रम बुद्धराइजमा स्वागत छ। म विनोद परियार, बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले हरेक दिन फरक फरक विषयवस्तुहरूको छलफल हेर्दै आइरहनु भएको छ। हामी यही समयमा दिनहुँ उपस्थित हुने गर्छौँ र फरक फरक अतिथिहरूको साथमा। प्रगतिशील लेखक सङ्घ नेपाल रूपन्देही शाखाले बुटवलमा फरक खालको एउटा महोत्सवको आयोजना गर्दैछन्। महोत्सव भन्ने बित्तिकै धेरैलाई रमाइलो भन्ने याद आउँछ, तर बुटवलमा भने प्रगतिशील लेखक सङ्घले बुटवल साहित्य महोत्सव तथा पुस्तक प्रदर्शनी 2076 आयोजना गर्दैछ। मक्सिर 20, 21 र 22 गते बुटवलमा हुने यो साहित्य महोत्सव र पुस्तक प्रदर्शनीको खास सान्दर्भिकता पाठकसँग के छ र यसको आयोजना किन गरियो भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ प्रगतिशील लेखक सङ्घ नेपाल रूपन्देही शाखाका अध्यक्ष, साहित्यकार, लेखक दलबहादुर गुरुङ। यहाँलाई स्वागत छ। धन्यवाद विनोदजी। अब यहाँहरूले यो अरू सङ्घ संस्थाहरूले पनि महोत्सव त गरिरहेकै थिए, अब साहित्यकार लेखकहरूले पनि महोत्सव गर्न थाले। यो खासमा यहाँहरूले गर्न लाग्यो यो 3 दिने बुटवल साहित्य महोत्सव तथा पुस्तक प्रदर्शनी, कस्तो खालको प्रदर्शनी हो महोत्सव? सबैभन्दा पहिला हामीले प्रगतिशील लेखक सङ्घले यो बुटवल क्षेत्रमा पहिलोपटक बुटवल साहित्य महोत्सव तथा पुस्तक प्रदर्शनी 2076 गर्दैछ। यसको मूल ध्येय, मूल उद्देश्य भनेको पठन संस्कृतिको विकास गर्ने हो। अहिले पछिल्लो पटक हामीले हेर्दै जाँदा पुस्तक पढ्ने मान्छेहरूको अभाव रह्यो, पुस्तक पढ्ने मान्छेहरू कम हुँदै गए। पुस्तक किन पढ्ने, कसका लागि पढ्ने, के का लागि पढ्ने र कसले दिएर पढ्ने भन्ने आदि प्रश्नहरूको बिचमा घोद्दिँदाखेरि हामीले देखिरह्यौँ, भोगिरह्यौँ, पुस्तक पढ्ने मानिसहरू कमजोर हुँदै गए, कम हुँदै गए, पठन संस्कृति लोप हुँदै गयो। त्यसकारण पठन संस्कृतिको संरक्षण गर्ने, पठन संस्कृतिलाई अग्रगामी रूपमा लैजानका निम्ति यो महोत्सवको खास महत्त्व अथवा यसको ध्येय यही हो। अब तपाईँले भने जस्तो पठन संस्कृतिको त्यो महत्त्व अथवा त्यो रुचि जगाउनको लागि अनि 3 दिनको महोत्सवले चाहिँ कसरी सहयोग गर्छ त नि? यसमा हामीले के गरेका छौँ भने त्यो महोत्सवमा, बुटवल साहित्य महोत्सवमा 13 विशेष व्यक्तित्वहरूले साहित्यसँग सन्दर्भ जोडेर आफ्नो विचारहरू प्रस्तुत गर्नुहुन्छ, जसले मानिसमा पुस्तक पढ्नुपर्छ भन्ने चेतनाको विकास गराउनलाई एक हदसम्म प्रयास गर्न सक्छ। जस्तो उदाहरण, एउटा माहौल सिर्जना गर्ने हो, जस्तो किन पढ्ने हो, जस्तो अब पुस्तक भन्ने बित्तिकै हामीले पुस्तकसँग जोडेर, साहित्यसँग जोडेर मान्छेले 3 कुराले पुस्तक पढिरहेको हुन्छ। एउटा मानिसले आफ्नो पाठ्यक्रम, औपचारिक शिक्षा हासिल गर्न पढिरहेको हुन्छ। अर्को कुरा सामूहिक राजनीति बुझ्न, सामूहिक परिवेश बुझ्न, सामूहिक समस्याहरू बुझ्न र त्यसको विश्लेषण गर्न पुस्तक पढेको हुन्छ भने अर्को कुरा मानिसले दिन कसरी बिताउने, मानिसले के गरी दिन काट्ने, मनोरञ्जन केबाट लिने भनेर मनोरञ्जनका लागि पनि पुस्तक पढ्छ। यो 3 किसिमको पुस्तक पढ्ने चरित्र छ मान्छेको। तर अहिले आउँदा औपचारिक शिक्षा त अनिवार्य शिक्षा हो, त्यो त बाध्यता, बाध्यताले पढ्छ, त्यसले सिक्न जान्न भन्दा पनि मैले पास हुनुपर्छ। जस्तो लोकसेवा आयोग पास हुन, हरदार बन्न, सुब्बा बन्न, अधिकृत बन्न पढ्नु पऱ्यो नि, जागिर खान, आफ्नो जीवन निर्वाह गर्न उसले बाध्यकारी अवस्थाले पढ्छ। त्यसमा सिर्जना भन्दा पनि त्यो घटुवा शिक्षा हो, घोटेरै पढ्ने, जान्ने, सृजनात्मकता भन्दा पनि आफूले रोजीरोटीको निम्ति पढ्ने एउटा अवस्था हो। जस्तो नि दलबहादुर सर, अब तपाईँ आफैले पनि लेखिरहनुहुन्छ, जस्तो तपाईँले साहित्यका विभिन्न क्षेत्रहरूमा कलम चलाउँदै आउनुभयो, तर आम पाठकहरूलाई त पढ्नको लागि त लालायत गर्ने चिज त केही त चाहियो हो। हामी पढ्ने त यहाँनिर तपाईँलाई पढ्नै मन नलाग्ने विषयवस्तुहरू लेख्यौँ कि अथवा बजारमा पढ्ने सामग्री आएनन् कि, के कारणले चाहिँ पढेन? तपाईँले भनिरहँदा कुरा किन, हामी रहरका लागि लेखक भयौँ, हामी कहरले बाध्यताले साहित्यकार भयौँ, देखासिखी साहित्यकार भयौँ। यस कारणले गर्दाखेरि हामीले सृजना गरेका सामग्रीहरू, पुस्तकहरू, पत्रिकाहरू, लेख रचनाहरू अरूलाई पढ्न बाध्य किन? त्यसको लागि अहिले हामीले के भनिरहेका छौँ भने प्रलेश रूपन्देहीले कुनै साथीहरूले हाम्रो पुस्तक प्रकाशन गर्ने हो भने, आफ्नो पुस्तक प्रकाशन गर्ने हो भने पाण्डुलिपिमाथि छलफल गरौँ, विचार विमर्श गरौँ। तपाईँको दुर्घटना हुनुभन्दा अगाडि नै जोगिन सक्यो भने त दुर्घटनाबाट बच्न सकिन्छ नि।
यो समाजलाई दुर्घटनातिर लैजान्छ त्यतिकै रहरले लेखक भइयो भने त्यस्तो हुन सक्छ जस्तै पाण्डुलिपि आयो भने तब छलफल गरौँ सबै साहित्यकारहरूलाई राखौँ मेरो थिम यो हो यसको लक्ष्य यो हो यसका विषयमा लेखेपछि समाजलाई यो दिन्छ भन्न पर्यो भनेको तपाईँ तपाईँको भनाइअनुसार चाहिँ पठनीय सामग्री पनि आएनन् आएनन् हाम्रो पनि कमजोर हो सिर्जना हुन सकेन त्यसको अर्थ म बताउँछु हामी सर्जकहरू हौ नि सिर्जना गर्ने मान्छे हौ नि साहित्यकार हौँ नि हामी तर हामी अहिले के गरिरहेछौँ सङ्गठक बनिरहेका छौँ अहिले म परलेसको अध्यक्ष सङ्गठक हो नि अनि म मेला पर्व महोत्सव साहित्य महोत्सव गरिरहँदाखेरि मेरो ध्यान कता केन्द्रित छ म त त्यो महोत्सवलाई सफल बनाउनु पर्यो भनेर लागिरहेको छु नि त मेरो सिर्जना कहाँ हरायो त अहिले म जब सर्जक सङ्गठक बन्छ सिर्जना कमजोर बन्दै जान्छ यो त नेपाल सरकारले प्रदेश सरकारले स्थानीय सरकारले आयोजना गरेको भए हामी साहित्यकारहरूले आफ्नो सिर्जना प्रस्तुत गर्न जाने एउटा सुवर्ण अवसर हुन सक्थ्यो नि त त्यसकारणले मैले के भन्छु भने हामीले समाजमा दिने कुरा के हो त्यसको पहिला यकिन हुनुपर्छ फलना पुस्तक पढेपछि के पाइन्छ भनेर मान्छेले सोध्छन् त प्रश्न त्यसले बजारमा जाने पुस्तकहरू पनि एकचोटि त्यसलाई करेक्सन गरेर हेरेर त्यसलाई छापेर दिउँ जसको कारणले पाठकले भोलि मैले बेकारमा पढेँ समय गयो मेरो पैसा गयो यसले गर्दा मेरो दिमाग ध्वंस बनायो भन्ने प्रश्न नगरुन् कि अब जस्तो तपाईँहरूले अहिले महोत्सव गर्नुभएको छ प्रदर्शनी गर्नुभएको छ अब बुटवलमा हिल पार्क परिषदको आडमा त्यही भित्र नै होला सायद बाहिर गेटमा अब त्यहाँ चाहिँ तपाईँहरूले त्यो स्टलसहितको त्यो महोत्सव गरिरहँदाखेरिमा अब जस्तो त्यो महोत्सवभित्र जाने सबैले पढ्छन् भन्ने पनि छैन तपाईँहरू जबरजस्त मेला गरेर लौ पढ्नुपर्छ भनेर त भन्नु होला तर मान्छेको मनमा अथवा त्यो मस्तिष्कलाई नछोएसम्म त पढ्दैन जस्तो अहिले चाहिँ पछिल्लो समयमा प्रविधिमा आएको परिवर्तन भनौँ न जस्तो इन्टरनेटका कारणले तपाईँको हातमा एउटा एन्ड्रोइड मोबाइल छ भने त्यही संसार छ त्यहीँबाट पनि पढिराखेका छन् कि हामीले त्यो पढाएका छैनन् भन्ने विश्लेषण किताबको आधारमा मात्रै भनिराखेका छौँ कि होइन इन्टरनेटमा पनि पढिराखेका छैनौँ के छ अवस्था यस्तो यसलाई यसरी बुझ्नुपर्छ हामीले जे पढे नि पढ्नुहोस् भन्ने हो कि तर गतिलो कुरा पढ्नुहोस् जे पढे नि पढ्नुहोस् समाज परिवर्तनका निम्ति गरिएका कुराहरू पढ्नुहोस् तपाईँले पढ्नुहोस् राम्रो कुरा पढेर कसलाई घाटा लागेको छ अहिलेसम्म संसारमा पढेर मान्छे बिग्रियो पढेर मान्छे घाटामा गयो पढेर नकाम गऱ्यो भन्ने त कहीँ छैन नि तर जे प्रविधिमा आएको परिवर्तनसँगै मान्छे परिवर्तित हुनु प्रविधिलाई आत्मसात गर्नु त राम्रो कुरा हामीले पुस्तकै पढ्नुपर्छ भने होइन हामीले पठन संस्कृतिको विकास गर्ने तपाईँले 24 घन्टामध्ये 8 घन्टा सुत्नुहुन्छ 24 घन्टामध्ये अरू केही काम गर्नुहुन्छ भने कमसेकम 1 घन्टा पढ्ने समय त दिनुहोस् साहित्यलाई साहित्य सिर्जना गर्ने साथीहरूको 1 घन्टा भयो भने किताब पढिदिनुहोस् अथवा रचना पढिदिनुहोस् चाहे तपाईँले सामाजिक सञ्जालबाट पढ्नुहोस् नेट इन्टरनेटबाट पढ्नुहोस् जहाँ पढ्नुहोस् त्यो खुल्ला छ तर हामीले त्यसको प्रतिक्रिया अहिले पाइरहेका छौँ नि त बजारमा मानिसहरूले कति पढे कि पढेनन् भन्ने कुरो साहित्यिक छलफल साहित्यिक चौपारी साहित्यिक समीक्षा त भइरहन्छ नि भनेको तपाईँहरूको चिन्ता भनेको चाहिँ पुस्तक बिकेन भन्ने छैन छैन हामीलाई यो प्रदर्शनीमा पनि हामीले पहिला बुटवल साहित्य महोत्सव तथा भनेछौँ बुटवल साहित्य महोत्सव महत्त्वपूर्ण मुटु हो यसको अङ्ग हो हामीले प्रदर्शनी किन राख्यौँ भन्दा प्रदर्शन आएको मानिसहरूलाई कमसेकम पुस्तक देखाउँ पुस्तक कस्तो रहेछ भनेर हेरौँ र पुस्तक पढ्नुपर्छ भन्ने संस्कृतिको विकासको निम्ति गरिएको अभ्यास हो तर हाम्रो मूल ध्येय भनेको बुटवल साहित्य महोत्सव नै हो त्यो महोत्सवमा 13 जना यही प्रदेशका अझै यही जिल्लाका विशेष व्यक्तित्वहरूले बोल्नुहुनेछ जस्तै उदाहरणको लागि हाम्रो सामाजिक विकास मन्त्रीले बोल्नुहुन्छ के विषयमा बोल्नुहुन्छ भने हाम्रो 5 नम्बर प्रदेश यदि समृद्ध बनाउने हो भने साहित्य कला सङ्गीत र संस्कृतिले कस्तो माध्यम अपनाउन सक्छ अथवा कस्तो भूमिका निर्वाह गर्न सक्छ भनेर बोल्न सक्नुहुन्छ हाम्रो यो लुम्बिनी प्रादेशिक हस्पिटलको मेसु साहबले बोल्नुहुन्छ उहाँले साहित्य र जनस्वास्थ्यको सरोकार के हुन्छ आज हामीले हेरौँ न साहित्यकारहरू साहित्य सिर्जना गर्दा गर्दा कहिलेकाहीँ औषधि उपचार गर्न नसकेर मरेका इतिहास पनि त छन् नि हामीसँग अनि राम्रो स्वस्थ मान्छेले पनि स्वस्थ सिर्जना गर्छ अस्वस्थ मान्छेले कसरी स्वस्थ सिर्जना गर्न सक्छ भनेपछि त्यहाँ विचार विमर्श छलफल पनि हुने भयो यो विचार विमर्शले के गराउँछ भने मान्छेलाई सुस्त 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 पढ्न पर्छ है पठन संस्कृतिको विकास गर्नुपर्छ है भनेर एक कदम भए पनि
सहायता गर्छ एकदम सबैले भोलिदेखि खर्खर्ती पर्छ भन्ने हाम्रो त्यस्तो लक्ष्य पनि छैन अब जस्तो यो महोत्सव पनि भन्नुभएको छ प्रदर्शनी पनि भन्नुभएको छ त्यहाँ पक्कै पनि बुकहरू पनि होलान् अब जस्तो हामीलाई हेरिरहनु भएका कतिपय दर्शकहरू साँच्चैकै पाठ्य सामग्रीहरू अथवा पुस्तकहरू अलिक पठनीय खालका पुस्तकहरू खोज्नु पनि भयो होला अथवा यसो महोत्सवमा गए पछाडि चाहिँ के हुन्छ भन्ने जिज्ञासा पनि होला त्यहाँभित्र गएपछि तपाईँले भने जस्तो कतिपयको केही कुराहरू मात्रै सुन्ने अनि पुस्तकहरू हुन्छन् त्यो मात्र हेर्ने हुन्छ कि अरू पनि के कामहरू हुन्छ किन जाने हुन्छ भने केही साहित्यकारहरूले कविहरूले हाम्रो कविता सुनाउनुहुन्छ गजल सुनाउनुहुन्छ साहित्यकार रचना एकदम सिलेक्टेड मानिसहरूले साहित्यकारहरूले अलि सुनाउन लायकका साथीहरूले सबैले त्यहाँ अवसर प्राप्त नगर्लान् किनकि हामीसँग समय पनि छैन एउटा कुरा पाटो भने दोस्रो कुरा हामीले चाइल्ड साइकोलोजीलाई पनि ल्याएका छौँ त्यहाँ त्यहाँ कस्ता किसिमको किताब पढ्ने भनेर बालबालिकाहरू स्कुल कलेजका विद्यार्थीहरू आउँदाखेरि उनीहरूलाई हामीले के गर्छौँ त भन्दा यो किताबमा यो सन्देश छ है यो किताब तिम्रो उमेर अवस्थालाई तिम्रो के अरे पढ्ने मान्छेलाई यो आवश्यकता छ है भनेर त्यसको ब्रिफिङ पनि हुन्छ त्यसमा अरू ठुला मान्छेहरूका विषयमा छलफल हुन्छ र त्यो महत्त्वपूर्ण कुरा के पनि हुन्छ भने रूपन्देहीका लेखकहरूलाई हामीले त्यहाँ बोलाएका छौँ रूपन्देहीका लेखकहरू आउनुहुन्छ र पाठकसँग उहाँहरूको प्रत्यक्ष भेटघाट हुन्छ र उहाँहरूले पाठकहरूले किनेको किताबमा उहाँहरूले सिग्नेचर साइन गर्नुहुन्छ र त्यसले गर्दाखेरि उहाँहरूको बिचमा अन्तर्क्रिया पनि हुन्छ अन्तर सम्बन्धको कुरा पनि हुन्छ पुस्तक चाहिँ जुनसुकै लेखकको प्राप्त हुने भयो हुन्छ कि यो प्रदेशको पहिलो कुरा रूपन्देही जिल्लाका लेखकहरूको हुन्छ दोस्रो हाम्रो यो प्रदेशका हुन्छन् लेखकहरूका त्यसपछि देशका सबैको राष्ट्रिय अन्तर्राष्ट्रिय लेखकहरूको पनि हुन्छ खालि हामीले त्यसलाई बाउन्डेड गर्न त मिल्दैन कोहीको इन्ट्रेस्ट अन्तर्राष्ट्रिय साहित्य पढ्न छ भने यो प्रदर्शनीय नराख भन्न त मिल्दैन हामीले तर हामीले पाठ्यक्रमका पुस्तकहरू राखेका छैनौँ पाठ्य पुस्तकहरू राखेका छैनौँ यो साहित्य सम्बन्धी आख्यान गैर आख्यानका पुस्तकहरू हुन्छन् चाहे नेपाली चाहे विदेशी लेखकहरूको होस् तर हाम्रो पहिलो प्राथमिकता भनेको रूपन्देहीका लेखकहरूको पुस्तक बिक्री गर्ने नै हो अब यस्ता खालका महोत्सवहरू नै अब जस्तो अरूले पनि गरिराखेका हुन्छन् जस्तो पुस्तक व्यवसायहरूले पनि पुस्तक प्रदर्शनी भनेर राखेका हुन्छन् कतिपय ठाउँमा चाहिँ लिटरेचर फेस्टिभल भनेर राखिरहेको अवस्था छ अब तपाईँहरूले बुटवलमा यो भनेको चाहिँ त्यस्तै प्रकृतिको हो एउटा महोत्सव गर्ने संस्थालाई पनि अलिकति केही भए पनि एउटा एक्टिभिटी गर्यो भनेर देखाउनु पनि पर्ने भएको हिसाबले मात्रै गर्दै हुनुहुन्छ कि ती अरूले गर्ने महोत्सव र यो महोत्सवमा भएको तात्विक भिन्नता चाहिँ के हो तात्विक भिन्नता छ जस्तो हामीले फरक फरक ठाउँमा देशमा धेरै ठाउँमा भएको लिटरेचर फेस्टिभल साहित्य महोत्सवको कुरा गर्छौँ त्यहाँ मान्छेहरू एकहोरो मात्रै बोलिरहन्छन् महोत्सवका बारेमा कुरा भन्दा पनि हाम्रो त हाम्रो गरिमा हाम्रो रूपन्देहीको गरिमा हाम्रो बुटवलको गरिमा त साहित्यसँग धेरै जोडिएको छ नि हाम्रो पुरानो बटौलीसँग पनि त साहित्य छ नि पुरानो बटौली पनि संस्कार छ संस्कृति छ परम्परा छ यहाँको संस्कार संस्कृति परम्परालाई अगाडि लैजानु छ नि एउटा पाटो त्यो छ यहाँसँग हामीले जोडेछौँ हामीले समग्र राष्ट्रको कुरा गर्दैनौँ अहिले हामीले हाम्रो टाढाको कुरा भनेको पढ्दैछौँ होइन भने हाम्रो रूपन्देहीको अझै होइन भने बुटवलको साहित्यसँग हाम्रो धेरै जोडिएको छ पहिलो कुरा त्यो हुन्छ दोस्रो कुरा प्रदर्शनीको कुरा आम्दानी नाफा होस् भनेर हामीले गर्न खोजेको होइन त्यहाँ आउँदाखेरि सुन्दा सुन्दा मान्छेलाई पट्याएर लाग्न त सक्छ नि कमसेकम पुस्तक छामेर भए पनि त मनोरञ्जन गर्छन् पुस्तक हेरेर भए पनि यो रहेछ भनेर जान्दछन् अहिले पैसा नहोला किन्न कुनै दिन भोलि आएर त किन्छन् नि तिनीहरूले पुस्तकका नाम सम्झिनु पुस्तकका नाम जान्नु त्यो पनि एउटा संस्कृतिको विकास हो नि त पठन संस्कृतिको त्यस कारणले आज 10 कक्षा पढ्ने विद्यार्थीले नपढ्ला उसको कोर्सको अनिवार्यता छ पढ्नु त्यसले भोलि गएर इन्टर पास गर्ला डिप्लोमा पास गरेपछि मैले यो प्रदर्शनीमा यस्तो किताब देखेको थिएँ भने भोलि उसले फुर्सदमा पढ्न सक्छ नि त त्यस कारणले हामीले अरूको भन्दा फरक के हो भने दुइटै कुरा राखेका छौँ एउटा साहित्य महोत्सव पनि हो अर्को पुस्तक प्रदर्शनी पनि हो दुईवटा एउटा सिक्काको दुईवटा पाटा जस्ता हुने नि हो दुइटैलाई जोड्नु भएको दुइटैलाई जोडेको अब जे जे भने पनि खर्च त लाग्छ व्यवस्थापन त चुनौती कुरा हो यो संसार तपाईँले भनिरहेको कुरा सम्झिने भने हामीले गर्नको लागि गरेको हो कि कतै कार्यक्रम एक्टिभिटिज देखाउनलाई मलाई त्यस्तो लाग्दैन हामीले कसैको लागि गर्नुपर्ने आधार हामी न सरकारी मान्छे सरकारले तोकेको काम गर भनेर भनेको कर्मचारी पनि होइन हामी हामीलाई त त्यस्तो टिओआर बनाएर कसैले दिएको पनि छैन हामी आफूले परलेसले आफ्नो योजना बनाएर फेरि यो योजना आजै बनेको योजना पनि होइन हामी जब नेतृत्वमा आयौँ हामीले 3 वर्षमा 16 कार्यक्रम गर्नुपर्छ भनेर योजना बनाइसकेपछि त्यो योजना अनुसारको एउटा कार्यक्रम हामीले गर्दैछौँ अहिले र हामीलाई कसैलाई देखाउनु पनि छैन हाम्रो मूल ध्येय के भने पठन संस्कृतिको विकास गर्नु हाम्रो कार्यक्रमले
एकजना मान्छेले भए पनि पुस्तक पढ्ने बानीको विकास गरे भने त्यसमा हाम्रो सफलता हुन्छ अब रह्यो कुरा तपाईको व्यवस्थापनको खर्च अहिलेसम्म हामीले के गरेछौं माइकिङ गर्न पर्यो ल है साथी सहयोग गर्नुस् तपाईले ल बोर्ड बनाउनु पर्यो तपाईले सहयोग गर्नुस् खाजा खुवाउनु पर्यो तपाईले सहयोग गर्नुस् हामी ओइ भन्छन् नि बुढापाकाले माई माई छोरीको बिहा गर्ने भन्छन् नि हामी पनि त्यस्तै माई माई छोरीको बिहा गर्ने जस्तै भइराछ भनेको चाहिँ ठ्याक्कै यो संस्थाले फल्लाले यसरी सहयोग गरेछ भन्ने छैन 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 त्यस्तो सबैले सहयोग गरेछन् भन्नु सबैले सहयोग गरेका छन् सबै मानिसहरू आउँछन् पढ्छन् किताब हेर्लान बुझ्लान तपाईहरुको त्यो अपेक्षा छ अब जस्तो कति दर्शकहरु अथवा कतिले अवलोकन गर्छन् भन्ने के अपेक्षा हाम्रो त 10,000 पाठकहरु श्रोताहरु त्यहाँ आइपुग्छन् सुन्नको लागि हेर्नको लागि 10,000 आउँछन् 10,000 आएको मध्ये कम्तिमा 1,000 मान्छेले पुस्तक किन्ला एउटाले 500 रुपैयाँ किन्यो भने 5 लाखको कारोबार हुन्छ भन्ने छ हामीले कारोबारलाई महत्त्वपूर्ण उ हेरेका छैनौ त्यो किताब किन्ला नकिन्ला किताब छोयो भने किताब हेरे भने पनि हामी सफल भयौं भन्छौं हामी अब जस्तो अहिले पछिल्लो समयको सबैभन्दा बढी चुनौती देखिएको भनेको विभिन्न ठाउँमा चर्चा विश्लेषण पनि गरिन्छ कि अब अहिलेको 30 प्लस भनौं अथवा त्यो पनि अलिकति सोशल एक्टिभिटीमा छ भने सामाजिक क्षेत्रमा छ भने त्यसले पढ्ने नभए 40 भन्दा पछाडीकोले मात्रै पनि पत्रिकाहरू पनि त्यो भन्दा पछाडीकोले पढे अहिलेको हाम्रा बच्चाहरूले तपाईको छोरोले चाहिँ छोराले छोरीले साहित्य पुस्तक पढ्छन् कि पढ्दैनन् पढे कि पढेनन् भन्ने कुरा महत्त्वपूर्ण हो अब उनीहरूलाई पढ्ने वातावरण कसरी बनाउने भन्ने विषयमा चाहिँ के सोच्नु भएको छ यहाँ हामीले भनेको साहित्य मात्रै होइन पढ्ने पढ्ने भनेको सबै खालको पुस्तक पढ्ने हो तर त्यो पुस्तक पढ्दाखेरि आफूलाई के दिन्छ भनेको महत्त्वपूर्ण पुस्तक छनोटको आधार तयार गर्नुपर्छ के हामीले हामीरा केटाकेटीले हाम्रा छोराछोरीले हाम्रा सन्तानहरूले पढ्ने पुस्तक पढ्दाखेरि हामी अभिभावकले छनोट गरिदिनु पर्यो यो पुस्तक तिमीले पढ्दा तिमीलाई यो कुराको फाइदा हुन्छ भन्नु पर्यो हामीले पुस्तक छनोट राम्रो गर्न नसक्दाखेरि समयको खर्च हुन्छ पैसाको खर्च हुन्छ र हाम्रो मस्तिष्कलाई नि त्यसले पथभ्रष्ट गराउँछ के त्यसकारणले हामीले पढ्ने किताब को छनोटमा अभिभावकको महत्त्वपूर्ण भूमिका हुन्छ त्यसकारणले हामीले प्रदर्शनीमा त्यस्ता साइकोलोजिस्टहरूलाई राखेका छौँ त्यस्ता विद्वानहरूलाई राखेका छौँ र उहाँहरूले यो किताब तपाईँको छोराछोरीलाई पढ्न लायक छ भनेर प्रिस्क्राइब गर्नुहुन्छ भनेपछि अभिभावकले उत्प्रेरणा गर्न पऱ्यो आफ्नो बच्चा हो हाम्रो बाल साहित्य र अभिभावक भन्ने एउटा शीर्षक छ प्राध्यापक डाक्टर लामिछानेले त्यो विषयमा बोल्नुहुन्छ अब के सम्बन्ध हुन्छ त अभिभावकसँग बाल साहित्यको भन्ने कुराको बारेमा उहाँले मान्छेलाई सचेतना गराउनुहुन्छ जस्तो अहिले तपाईँले भन्नुभयो नि जस्तो कतिपयको अहिले चाहिँ पछिल्लो समयमा होइन मैले बुक नै किन किने किताबै किन किन्नु पऱ्यो र इन्टरनेटमा पाइहालिन्छ अथवा इन्टरनेटमै पढ्छु भनेर भन्छ भने तपाईँलाई लागेको चाहिँ कि इन्टरनेट र पुस्तकै पढ्दाको भिन्नता के हो यस्तो तपाईँको जहाँ पढे पनि जस्तो पढे पनि तपाईँ विमर्शमा त सहभागी हुनु पऱ्यो नि त हामीले सादा चौपारी छलफल चौपारीमा राख्दा आज मैले यो पुस्तक पढेँ यो पुस्तकले यो कुरा दिएको छ सन्देश भनेर छलफल चौपारीमा भेट भएर छलफल गरौँ न कुराकानी गरौँ न कसले कति पढेको छ भन्ने थाहा हुन्छ नि त हामी त के भन्छौँ भने पुस्तकको अगाडि कभर हेर्छौँ यो किताब भनेर आफू अनुमान गर्छौँ अनि पुस्तकको बारेमा पत्रिकामा समीक्षा आउँछ समीक्षाको भरमा पुस्तकको विश्लेषण गर्छौँ अहिले मैले भनिरहेको कुरा के भने पुस्तकको निर्धारण पुस्तकको विशेषता बजारले गर्ने हो कि बजारले पुस्तकको निर्धारण गर्ने हो लेखकले लेखेको किताब जब बजारमा जान्छ बजारले त्यसको विश्लेषण गरेर त्यसको बिक्री वितरणमा त्यसले प्रभाव र असर पारिरहेको हुन्छ हामीले अहिले बजारमा पुस्तकको प्रभाव भन्ने विषयमा डाक्टर मुरारी पराजुलीले बोल्दै हुनुहुन्छ साँच्चै हामी सर्जकहरूले लेखेको किताब छ नि पुस्तक छ नि त्यो कति दुःखले लेखियो होला कति समय लगाएर लेखियो होला कति दुःखले आर्जेको पैसाले छापियो होला अनि बाँड्ने बेला खट्टे बाँड्ने अनि लेखकहरू जहिले पनि धुलोपिठो भएर बस्ने जहिले पनि कमजोर भएर बस्ने अब परलेसरले के भनेको छ भने यस्ता खट्टे बाँडे झैँ किताब बाँड्नु हुन्न चाहे तपाईँ समीक्षा कार्यक्रम राख्नुहोस् चाहे त्यसको विमोचन कार्यक्रम राख्नुहोस् पैसा लिनुहोस् किताब दिनुहोस् फोकटियाँ पाएको कसले किताब पढ्छ तपाईँलाई मैले एउटा किताब दिएँ नि शुल्क भने तपाईँले त्यो किताब पढ्नुहुन्न जब पैसा तिर्नुहुन्छ तब तपाईँले पैसा परेछ भनेर पढ्नुहुन्छ कि हामी त समीक्षा खोजिरहेछौँ नि पृष्ठ पोषण खोजिरहेछौँ नि अब हामी कुराकानीको अन्तिममा पनि छौँ यो 3 दिनसम्म पाठकहरू चाहिँ त्यहाँ यो महोत्सव हेर्न किन जाने र त्यहाँ गएर के पाउँछन् एउटै चिज मात्रै पाठकले पाउने के हुन्छ त्यहाँ सबैभन्दा पहिलो कुरा पाठकहरू त्यहाँ आउँदा आफ्नो लेखकहरू पाउँछन्
त्यहाँ पाठकहरू पुग्दाखेरि श्रोताहरू पुग्दाखेरि विभिन्न 13 जना यो विशेष दक्षता हासिल गरेका व्यक्तित्वहरूको प्रवचन सुन्न पाउँछन्। त्यहाँ पुगिरहँदाखेरि आफूलाई आवश्यक पर्ने किताबहरू पुस्तकहरू खरिद गर्न पाउँछन् र त्यति पनि भएन भने त्यो सम्बन्धी जानकारी लिन पाउने एउटा साझा थलो हुन्छ त्यो। र हाम्रो अनुरोध के भने कमसेकम त्यहाँसम्म विद्यार्थी आइदिनुहोस्, शिक्षक आइदिनुहोस्, अभिभावक आइदिनुहोस्, सारा सङ्घ संस्थाको मानिसहरू यहाँ आइदिनुहोस्, राजनीतिक नेतृत्वका आर्थिक पाटोसँग सामाजिक व्यक्तित्वहरू त्यहाँ आइदिनुहोस्। तपाईँहरूको पुस्तकको कस्तो खाँचो हो त्यो खाँचो महसुस गरिदिनुहोस् ताकि अहिले अब निकट भविष्यमै बुटवलका सन्दर्भलाई जोडिएर एउटा पुस्तक प्रकाशन हुँदैछ। किनभने कोही मान्छे काठमाडौँबाट आयो, पोखराबाट आयो भने बुटवल के हो भन्ने कुरा जानकारी लिन मन लाग्यो भने बुटवलको बारेमा लेखेको किताब कहाँ छ? अब हामीले पनि त्यस कुरामा प्रयत्न गर्न पर्यो। भनेपछि लेखक भेट्न र त्यो साहित्यलाई बुझ्नको लागि चाहिँ त्यहाँ आउनु पर्यो। यहाँले यो समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आउँदाखेरि पैसा लाग्दैन, कुनै दस्तुर छैन, प्रवेश शुल्क छैन, मजाले आउनुहोस्, हेर्नुहोस्। किताब किन्नै पर्छ भन्ने जरुरी पनि छैन, तर हेर्न एकचोटि आइदिनुहोस्। म तपाईँको टेलिभिजनबाट सम्पूर्ण महानुभावहरूलाई यही आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद सर। आज हामीले कुराकानी गऱ्यौँ बुटवल साहित्य महोत्सव तथा पुस्तक प्रदर्शनी 2076 बारेमा। मक्सिर 20, 21 र 22 गते 3 दिनसम्म बुटवलको हिल पार्क परिषदको अगाडिपट्टि यो महोत्सव हुँदैछ र आज हामीसँग हुनुहुन्थ्यो प्रगतिशील नेपाल रूपन्देही शाखाका अध्यक्ष दलबहादुर गुरुङ। उहाँसँग हामीले यो महोत्सवको सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। आजको यो कुराकानी यहाँलाई कस्तो लाग्यो, यहाँका मनमा उठेका प्रश्न, जिज्ञासा वा कुनै पनि सल्लाह सुझाव भएको खण्डमा यहाँले हामीलाई खबर गर्न सक्नुहुन्छ। बुद्ध टेलिभिजनमा यहाँले हामीलाई फेसबुक पेजमा पनि हेरिरहनु भएको छ, त्यहाँ पनि प्रतिक्रिया दिन सक्नुहुन्छ अथवा हामीलाई फोन गरेर वा कुनै पनि माध्यमबाट प्रतिक्रिया दिन सक्नुहुन्छ। आजका अतिथि प्रगतिशील लेखक सङ्घ नेपाल रूपन्देही शाखाका अध्यक्ष दलबहादुर गुरुङलाई पुनः धन्यवाद। हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकलाई आभार प्रकट गर्न चाहन्छौँ। प्रविधि सम्झनको लागि प्राविधिक साथीहरूलाई पनि धन्यवाद दिँदै म विनोद परियार अर्को श्रृङ्खलासम्मको लागि छुट्टिन्छु। नमस्कार।